कसरी सल्भ गर्न सकिन्छ बुझाउन गइरहेको छु। सो फर्स्ट डबल इन्टिग्रेसन मेथडमा हाम्रो मेन भनौँ न फर्मुला के हुन्छ भन्ने हो भने सो द्याट इज mx लाइक इज इक्वल टु ei del 2i by del x स्क्वायर। हाम्रो चाहिँ नि यो इक्वेसनको हेल्पले यसलाई दुईचोटि इन्टिग्रेट गरेर हामी सल्भ गर्छौँ। बट केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ यो मेथडमा। फर्स्ट यो प्रब्लममा चाहिँ नि हामीले जहिले पनि सेक्सन भनेको लोडभन्दा पहिला कट गर्नुपर्छ इन केस अफ सिम्पली सपोर्टेड बिम। जस्तै कि यो सिम्पली सपोर्टेड बिम हो भने यसको सेक्सन हामीले यहाँ काट्न पाइयो यसरी एक्स राखेर है। सो दिस क्यान बी द सेक्सन, अर हामीले यताबाट नि सेक्सन काट्न पाइयो। बट यो मेथडमा चाहिँ नि इट इज नट रिकमेन्डेड टु कट द सेक्सन आफ्टर द लोड, अर्थात् यहाँ सेक्सन काट्न इज नट रिकमेन्डेड। ठिक छ, यहाँ यसरी सेक्सन काट्यौँ भने हाम्रो एन्सर म्याच हुँदैन। र यो डबल इन्टिग्रेसन मेथडहरू बेसिकली अलिकति कम्प्लिकेटेड हुन्छ यदि हाम्रो प्रब्लममा चाहिँ नि मल्टिपल लोड्सहरू छ। र त्यतिखेर हाम्रो मल्टिपल लोड भन्नुको मतलब सपोज यही प्रब्लम यसरी नभएर सो इफ दिस प्रब्लम आर समथिङ लाइक दिस होइन, जस्तै कि यहाँ यसरी बिम छ, यहाँ लोडहरूलाई बेसी सपोर्ट थियो अनि यस्तो केही लोडिङ भएको है, यो प्रब्लमलाई सल्भ गर्न चाहिँ नि अलिकति कम्प्लिकेटेड हुन्छ यो मेथडले। सो हामीले अर्को मेथड युज गर्छौँ, म्याकेले मेथड, जुन चाहिँ नि मैले जस्ट यो भिडियो पछि बताउँछु है। सो यो बेसिकली डबल इन्टिग्रेसन सिम्पल टाइप अफ प्रब्लम, युनिफर्म टाइप अफ लोडिङको लागि, जस्तै एउटा सिम्पली सपोर्टेड वेभमा युडिएल लागिरहेको छ भने कस्तो रिएक्सन हुन्छ है, हामीले चाहिँ नि यसको लागि गर्न यस्तो टाइप अफ प्रब्लमको लागि इट इज ओके। एन्ड सिमिलरली यदि कुनै एउटा क्यान्टिलिभर भनौँ न, सो एउटा क्यान्टिलिभर बिम छ, क्यान्टिलिभर बिममा युडिएल लागिरहेको छ, सरी, सो क्यान्टिलिभर बिममा हाम्रो युडिएल लागिरहेको छ, देन वी क्यान युज दिस मेथड। अर मेबी केही क्यान्टिलिभर बिम नै छ नि जस्ट एउटा पोइन्ट लोड लागिरहेको छ, देन वी क्यान युज दिस मेथड। बट दिस मेथड इज नट रिकमेन्डेड फर कम्प्लेक्स टाइप अफ लोडिङ सिस्टम। त्यसको लागि हामीसँग अरू मेथडहरू हुन्छ है। र यो मेथडको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ के हुन्छ, हामीले यस्तो पोइन्टमा सेक्सन कट गर्छौँ जहाँ लोडिङ युनिफर्म हुन्छ। जस्तै यहाँ काट्यौँ भने चाहिँ नि यो युनिफर्मली गइरहेको छ, प्रपर्टी चेन्ज भइरहेको छैन, सो इट विल वर्क। यहाँ चाहिँ स्टिल इट विल वर्क, यहाँ काट्यौँ भने पनि हाम्रो यो वर्क गर्छ। बट यदि यहीमा भनौँ न यहाँ 2ei अर जस्तो लेट्स से यता 2ei छ, यता ei छ भने त्यतिखेर यो मेथडलाई हामीले दुईचोटि लगाउन पर्छ। अर्थात् पहिला 0 देखि लेट्स से यो l x1 छ अनि यो l छ भने 0 देखि x1 सम्म एकचोटि लगाउने, अनि त्यसपछि यो पोइन्टको र यो पोइन्टको हामीले क्याल्कुलेट गर्न मिल्छ स्लोप र डिफ्लेक्सन। र यदि हामीलाई यो पोइन्टको चाहियो भने फेरि हामी सेक्सन अब फेरि यो मेथडमा यतातिरदेखि काट्न पर्ने हुन्छ, यतादेखि कट गर्न पर्ने हुन्छ, अनि त्यसपछि हामीले सल्भ गर्न सक्छौँ यो पोइन्टको र यो पोइन्टको लागि है। एकैचोटि यसरी यहाँ सेक्सन कट गरेर यो मेथडबाट हामीले सल्भ गर्न सक्दैनौँ। सो यति कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। सो यसपछि लेट्स सी दिस प्रब्लम। सो एउटा सिम्पली सपोर्टेड बिम छ जसमा 60 किलोन्युटनको एउटा सेन्टरमा लोड लागिरहेको छ। 60 किलोन्युटनको लोड लागिरहेको छ र 4 मिटरको स्प्यान छ भने लेट्स सी वाट इज द भ्यालु अफ लेट्स से दिस इज ए होइन, एन्ड दिस इज सी एन्ड दिस इज बी। सो एमा थीटा ए कति हुन्छ, एन्ड सिमिलरली वाट इज द भ्यालु अफ डेल्टा सी एन्ड वाट इज द भ्यालु अफ थीटा बी। सो यो पत्ता लगाउनको लागि हामीले गर्न सक्छौँ, यो मेथडको युज गर्न सक्छौँ है। सो फर्स्टमा हामीले के गर्छौँ, समेसन भी इक्वल टु 0 एप्लाई गर्छौँ। अब समेसन भी इक्वल टु 0 एप्लाई गरिसकेपछि वी नो द्याट VA प्लस VB इज इक्वल टु 60, द्याट टोटल अपवर्ड फोर्स, यतादेखि VA अनि यतादेखि फेरि VB, टोटल अपवर्ड फोर्स इज इक्वल टु टोटल डाउनवर्ड फोर्स है। सो VA प्लस VB इज इक्वल टु 60 एन्ड सिमिलरली वी विल टेक मोमेन्ट अबाउट B इक्वल टु 0। सो मोमेन्ट अबाउट B इक्वल टु हामीले 0 लिग्यौँ भने सो आवर फोर्सेस आर, सो यो VA यसरी लागिरहेको छ है, अनि यो पोइन्टमा हामीले मुभमेन्ट निकालिरहेछौँ। सिमिलरली यहाँ 60 छ, ठिक छ। सो VA इन्टु यो डिस्टेन्स कति छ 8 छ। VAले क्लकवाइज घुमाइरहेको छ अनि हामी लेफ्टबाट राइटतिर जाँदाखेरि क्लकवाइजलाई मैले के गर्छु पोजिटिभ लिइरहेको छु भने सो VA इन्टु 8, ठिक, VA इन्टु 8 अनि माइनस 60 किन लेखेँ बिकज यसले एन्टी क्लकवाइज घुमाउँछ यो पोइन्टको अबाउटमा। सो माइनस 60 इन्टु 4 है। सो माइनस 60 इन्टु 4 गरेर मैले VA भनेको 30 र VB भनेको पनि 30 क्यालकुलेट गर्न सक्छु। यसरी गर्न मिल्यो है। एल्स वी क्यान सिम्पली सी द्याट यो एउटा सेन्टरमा लोड लागिरहेको छ, प्रोपर्टीहरू पनि चेन्ज भइरहेको छैन भने VA र VB इक्वल हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ
बिकज यो सेन्टरमा लगाइसकेपछि भिए इक्वल टु भिबी इक्वल टु यो लोडको हाफ हुन्छ है। सो 30 निकाल्यौँ। अब हामीले के गर्छौँ, जस्ट यो 60 भन्दा पहिला एउटा सेक्सन मान्छौँ। ओरिजिन भनेको मेरो ए हुन्छ, अनि एक्स डिस्टेन्स टाढा सेक्सन मान्यौँ भने यो सेक्सनमा हाम्रो मोमेन्ट कति हुन्छ, एमएक्स इज 30 इन्टु एक्स, बेसिकली भिए इन्टु एक्स। अनि यो कहाँदेखि कहाँसम्म भ्यालिड हुन्छ, दिस इज इम्पोर्टेन्ट। यो कहाँदेखि कहाँसम्म भ्यालिड हुन्छ भन्नुहुन्छ भने इट इज भ्यालिड फ्रम 0 to 4, 0 to 4। अब तपाईँले जब यसमा बााउन्ड्री कन्डिसन राख्नुहुन्छ भने यो बाहेक अरू कुनै पनि पोइन्टको बााउन्ड्री कन्डिसन राख्न एलाउड हुँदैन, अर्थात् यो पोइन्टको र यो पोइन्टको बााउन्ड्री कन्डिसन राख्न पाइयो, यसको पाइएन है। सो अब हामीलाई यो पनि थाहा छ कि इआई इक्वल टु डी2वाई बाई डिएक्स स्क्वायर, अनि यो थाहा भइसकेपछि यसलाई इन्टिग्रेट गऱ्यौँ भने हामीले एक्सको रेस्पेक्टमा, सो वी विल गेट इआई डिवाई बाई डिएक्स। यसलाई इन्टिग्रेट गऱ्यो भने, अनि सिमिलरली यतातिर 30x²/2 प्लस c1, again I will integrate it with respect to x, I will get ei into y equal to 15x³/3 plus c1x plus c2। अब मैले बाउन्ड्री कन्डिसन एप्लाई गर्छु। मेरो बाउन्ड्री कन्डिसन के हुन्छ, सो लेट्स से दिस इज माई बीम है। अब मैले यो पोइन्ट ठ्याक्क यो दुईवटा पोइन्टमा मात्र बाउन्ड्री कन्डिसन लगाउन पाउँछु, एउटा यो पोइन्टमा एउटा यो पोइन्टमा, बिकज मेरो यो मोमेन्टको इक्वेसन जस्ट यो रिजनको लागि भ्यालिड छ, यसपछि मेरो इक्वेसन भ्यालिड हुँदैन है। सो यो पोइन्टमा मेरो के बाउन्ड्री कन्डिसन छ भनेर हेर्छौँ भने यो पोइन्टमा हामीले के पाउँछौँ, वाइ इज इक्वल टु 0। अनि यो पोइन्टको त वाइ त आइराखेको छ, बट यो पोइन्टमा हाम्रो बाउन्ड्री कन्डिसन के हो भनेर बुझ्न छ भने यो पोइन्टमा हाम्रो थीटा भनौँ न। सो यसरी हाम्रो टेन्जेन्ट ड्र हुन्छ भनेको थीटा भनेको यो एङ्गल होरिजन्टलसँग बनाउने एङ्गल भनेको थीटा हो भने यो पोइन्टमा हाम्रो कति एङ्गल बनाउँछ, दुवै प्यारलल लाइन छ, प्यारलल लाइन छ भने हाम्रो के हुन्छ, स्लोप 0 हुन्छ। सो आवर बाउन्ड्री कन्डिसन्स आर एट एक्स इक्वल टु 0, वाइ इज इक्वल टु 0, एट एक्स इक्वल टु यो पोइन्ट भनेको कति डिस्टेन्स छ, 4 मिटरमा छ। सो एट एक्स इक्वल टु 4 डिवाई बाई डिएक्स द्याट इज स्लोप इज इक्वल टु 0 भनेर हामीलाई थाहा छ। अब यही दुवै हामीले युज गर्छौँ। फर्स्टमा लेट्स युज दिस वान। सो यो युज गऱ्यौँ भने एक्स इक्वल टु 0, सो वाइ इक्वल टु 0, दिस इज 0 है, यसको ठाउँमा मैले 0 लेख्छु, एन्ड दिस इज अल्सो 0, 0 एन्ड c2 इट विच विल गिभ मी c2 इज इक्वल टु 0। र c2 0 भइसकेपछि अब हामीले के गर्छौँ, फेरि यो बाउन्ड्री कन्डिसन युज गर्छौँ। यो बाउन्ड्री कन्डिसन युज गरेर हामीले यसमा पुट गर्छौँ। सो डिवाई बाई डिएक्स इक्वल टु 0 एन्ड 30 इन्टु एक्स, अनि 30 इन्टु एक्स स्क्वायर डिभाइडेड बाई 2 हैन, 30 इन्टु एक्स स्क्वायर, एक्स भनेको मेरो 4 छ, 30 इन्टु 4 स्क्वायर डिभाइडेड बाई 2 प्लस c1 हुन्छ है। यति भइसकेपछि मैले c1 र c2 को भ्यालु क्यालकुलेट गरिदिन्छु, अनि त्यही भ्यालुलाई लगेर मैले इफ माथि पुट गरिदिएँ भने यो इक्वेसन 1 र इक्वेसन 2 मा आई विल बी लेफ्ट विथ द स्लोप इक्वेसन। मेरो स्लोपको इक्वेसन के हुन्छ त, डिवाइड बाई डिएक्स भनेको मेरो स्लोप इक्वेसन हो, थीटा एट एक्स। अनि यो कहाँदेखि कहाँसम्म भ्यालिड हुन्छ, 0 देखि 4 सम्म मात्र भ्यालिड हुन्छ है। एन्ड थीटा एट एक्स इक्वल टु डिवाई बाई डिएक्स द्याट इज इक्वल टु 15x² माइनस 240 डिभाइड बाई इआई भनेको मेरो स्लोप इक्वेसन भयो। र मेरो डिफ्लेक्सन इक्वेसन फेरि मेरो के हुन्छ, वाइ एट एक्स, कुनै पनि पार्टिकुलर पोइन्ट एक्समा मेरो डिफ्लेक्सन कति हुन्छ, सो यो भ्यालुले दिइराखेको छ। अनि यो पनि कहाँदेखि कहाँसम्म भ्यालिड छ, जस्ट 0 to 4, अर्थात् तपाईँले एक्सको भ्यालु 5 राख्यो भने यसले चाहिँ नि करेक्ट एन्सर दिँदैन। 0 देखि 4 को बिचमै भ्यालु राख्न पाइयो, त्योभन्दा बढी राख्न पाइएन। अनि मैले थीटा एट ए निकाल्न छ, थीटा एट ए भनेको एक्स इक्वल टु 0 हो, सो इट विल गिभ मी थीटा ए। एन्ड वाइ एट सी निकाल्न थियो, सो वाइ एट सी भनेको वाइ इक्वल टु 4 हुन्छ, सो द्याट विल गिभ मी माई वाइ एट सी। सो यसरी हामीले डबल इन्टिग्रेसन मेथडको हेल्पले कुनै एउटा प्रब्लमलाई सल्भ गर्न सक्छौँ। सो आई होप इट इज क्लियर। सो आई विल सल्भ वान मोर प्रब्लम। सो लेट्स डु वान मोर प्रब्लम एन्ड आफ्टर द्याट दिस टपिक विल बी क्लियर है। So let us consider that we have one beam. Okay, so let's say that we have this beam, and your beam ma chahi we have this hinge support, and right over here we have this roller support and a uniformly distributed load. मैले भनिसकेको छु कुन कुन बेला यो मेथड युज गर्ने। So a uniformly distributed load is being applied here, and let's say this यसको इन्टेन्सिटी भनेको 5 kilonewton per meter छ, and let's consider this span is 8 meters. Now हेर्नु त यो बीममा चाहिँ नि कहीँ पनि प्रपर्टीमा चेन्ज आएको छ, अर्थात् यो पोइन्टमा पनि युडिएल छ हैन, यो पोइन्टमा पनि युडिएल छ, एट एभ्री पोइन्ट देयर इज युडिएल। सो वी क्यान एप्लाई दिस डबल इन्टिग्रेसन मेथड। अनि हाम्रो कहाँदेखि कहाँसम्म भ्यालिड हुन्छ डबल इन्टिग्रेसन मेथड,
जहाँसम्म हाम्रो मोमेन्टको इक्वेसन भ्यालिड हुन्छ। हाम्रो मोमेन्टको इक्वेसन कहाँसम्म भ्यालिड हुन्छ, यो पोइन्टदेखि लिएर यो पोइन्टसम्मै भ्यालिड हुन्छ, बिकज कुनै पनि पोइन्ट लोड आएको छैन यसमा। सो फर्स्ट क्यालकुलेट आरए एन्ड आरबी. So we know by symmetry RA should be equal to 5 into 8, that is total load divided by WL by 2. So our RA is WL by 2, and similarly the RB value should also be 5 into 8 by 2. Right? So it should give me 20 kilonewtons, and यहाँ पनि मेरो के हुन्छ 20 kilonewton value हुन्छ. So I got my RA and RB. So I will just remove this and I will put RA. So my RA is 20 kilonewton, and right over here also my RB. So RB is also 20 kilonewtons, and this is RA is 20 kilonewton. Okay. Now what we will do, we will take one section at a distance of x from the left end. So कुनै एउटा सेक्सन काट्छु मैले, लेट्स से मैले सेक्सन यो रिजनमा कट गर्न खोजिरहेको छु है. So if I am trying to cut the section here, so let's say this distance is x. So what will be my moment equation? So if I try to write the m at x, so I have to write it as RA into x, that is 20x, and minus 5 into x भनेको यो म्याग्निट्युड भयो, यो रिजनमा कति लोड लागिरहेको छ, म्याग्निट्युड भनेको 5x, अनि कति डिस्टेन्समा एड गर्छ त इन्टु x by 2. So which can be simplified as 20x minus 2.5 x square. है. So यो मेरो मोमेन्टको इक्वेसन भयो. यो कहाँदेखि कहाँसम्म भ्यालिड हुन्छ? So this equation is valid from 0 to 8. 0 to 8. किनभने हाम्रो कुनै पोइन्ट लोडहरू केही पनि आएको छैन यो बीचमा. सो हाम्रो 0 to 8 सम्म कन्टिन्युअसली भ्यालिड छ यो इक्वेसन है. सो बट वी अल्सो नो mx, that is ei d2y by dx square is equal to m at an intersection x. Now we have to put the values. So ei d2y by dx square equal to 20x minus 2.5 x square. Now integrating with respect to x. So integrate this. Integrate with respect to x. What we will get is ei dy over dx, and that should be equal to 20x square by 2 minus 2.5 x cube over 3. And if I integrate it again, so I'll simply copy this, copy. Okay, so I will just integrate it again, with respect to x. What I will get is ei y, and that is equal to 10, because this is 10, x square co-integration x cube by 3 minus 2.5 by 3 into x to the power 4 open 4, and here I will get this c1 also. Okay, and here I will get c1x plus c2. Now what we will do, we will apply the boundary conditions. So where the boundary conditions will be valid, so again I will draw that elastic curve. Okay, so my beam will be deflected like this, and where my moment equation is valid, my moment equation is valid from this point. Okay, from this point to this point. So I can keep my first boundary condition, here x is 0 and here x is L. So at x equal to 0 we know y equal to 0, and this is also support, so here also y equal to 0, so we can make use of it. So at x equals 0, y equals 0.
So 0 should be equals, and this term, that is 10 into 0 cube by 3 minus 2.5 by 3 into 0 to the power 4 divided by 4 plus C1 times of 0 plus C2. Okay, and this will give me C2 as 0. So it will give me C2 value as 0. C2 is 0. So we will apply the another boundary condition. So this is our first boundary condition. Let's apply the second at x equals 8. Okay, so at x equal to 8, y equal to 0. So we put this also. So here I should write 0 equals 10 times 8 cubed by 3. Okay, so minus 2.5 by 3 into 8 raised to the power 4 over 4 plus C1 times 8 plus C2 is 0. So if I solve it, what I will get? I will solve it 10 into 8 3 minus 8 raised to the power 4 I will get it as 106.67. I will get it as, so from here this C1 is equal to 106.67. Now I got my C1 and C2. So I will simply rewrite the slope and the moment equations. What is my slope equation? So my slope equation is this. So I can copy it from here. Okay. So I can copy it from here and I can simply put it here. So this is my slope equation. Okay. So I need to put the C1 value. C1 is 106.67. And what is my deflection equation? So my deflection equation is this. Copy this. So my deflection equation is this. So my deflection equation is here. So I just need to put the value of C1 and C2. And this should be negative. This is negative. So here also is negative. This value is minus 106.67 x. So this is my slope equation. This is my slope and this is my deflection. And now this is valid between 0 to 8 and this is also valid between 0 to 8. So if I want to calculate the value of slope at any particular location, so I just need to put that distance. Okay, so using that we can do it. I hope the double integration method is clear. In the next video we will look at Macaulay method.